सबैजनाले नमस्ते भन्न चाहे। आज पनि हामी समुद्र जाने टोली बनाइसकेको छौँ। अनि हामी चाहिँ रुमदेखि बाहिर निस्किसकेको तपाईँहरू दृश्य देखाउन चाहे। र अगाडि साथीहरू जाँदै हुनुहुन्छ 3 जना, अरू बाहेक चाहिँ बसिरहनु भएको मान्छेहरू हो है। हामी चाहिँ अब समुद्र माछा मार्न जाउँ भनेर जाँदैछौँ। हामी अगाडि बढिसकेका छौँ है। तपाईँ हाम्रो गेटको अगाडिको दृश्य हो यो चाहिँ है, देख्न सक्नुहुन्छ तपाईँहरू। र हामी चाहिँ अब हावा चाहिँ आज पनि हावा चाहिँ एकदम चलिरहेछ। आज के कस्तो हुन्छ, अस्ति पनि माछा मारिएन मैले भनेको थिएँ भिडियोमा तपाईँहरूलाई। माछा पर्छ भने म देखाउँछु भनेर पनि त्यो दिन परेको थिएन माछा है। त्यसै कारणले म केही पनि देखाउन सकिनँ माछा। आज चाहिँ के कसो हुन्छ है, माछा पर्छ पर्दैन। यदि परिहाल्यो भने म अन्तिम अर्को भिडियोमा राख्नेछु, तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले चाहिँ हामी लगभग रुमदेखि 2 मिनट अगाडि बढिसकेको छौँ। त्यहाँको दृश्य पनि तपाईँले देखाउँदैछु। त्यो दृश्य चाहिँ यस्तो छ है। रुमदेखि 2 मिनट अगाडि निस्केपछि मेरो टोली चाहिँ अगाडि बढिरहेको एकदम मार्छु भनेरै हिँडेको हो। हाम्रो चाहिँ गन्तव्यसम्मकै म भिडियो राखेको। हामी चाहिँ अहिले चाहिँ खासमा यता बाटो पनि यतैतिरै पर्छ। अनि अब मार्केटमा निस्किएर अब पहिले पनि एउटा भिडियोमा राखेको थिएँ मैले, माछा मार्नलाई माछा चाहिने रहेछ भनेर है, कार्ड चाहिने रहेछ भनेर मैले राखेको थिएँ, एउटा बोलेको थिएँ। त्यसरी नै आज पनि माछा मार्नलाई माछाको चारो किन्नलाई माछै किन्न जाँदैछौँ मार्केट है। अब पुग्न पनि लाग्यो, पुगिहाल्छ अगाडिको हो। र यो टर्निङदेखि अलिकति भित्र छ। हामी चाहिँ अब जस मार्केट पुगिसकेको यो चाहिँ है, मार्केट पुगिसक्यो। अब यही मार्केटबाटै माछाको चारो लानु पर्ने। तपाईँहरू यसरी मार्केट बाहिर निकाल्नु भएको छ। आज चाहिँ सन्डेको दिन परेर फाइनली सोल्टी चाहिँ चारो किनेर निस्किनु आँटिसक्नु भएको छ। गेटको छेउमै हुनुहुन्छ, मुखमा अब गेटमा आइसक्नु भएको छ उहाँ चाहिँ। फाइनली यो हाम्रो मोटुले पनि आइपुग्नु भएको छ, हाम्रो क्याम्पस क्याम्प बिगाउने चाहिँ। अब हामी अझै पनि धेरै थपिँदैछौँ है। हाम्रो चाहिँ मोटुले हावाले उडाउला जस्तै भइसक्यो। हावा कति